साथीहरु गुड मर्निंग नमस्ते सबजना के गोर लागे छौ वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ मामा घर गइरा छु साथीहरु, मतलब गोल्डुको मामा घर, मेरो बुढाको मामा घर. मौसीको बिहेमा मङ्गवा नेता दिनुभएको छ, त्यही भएर यता चाहिँ मम्मीले तेलपो रोटी बनाइदिइराख्नु भएको छ. नन्द मम्मी अनि दिदी यता चाहिँ तेलपो रोटी. प्रायः जस्तो हाम्रो बिहेहरूमा, थारूहरूको बिहेमा चाहिँ मङ्गवा नेता देऊ तेलपो रोटी नै लग्नुपर्छ साथीहरू. अरू अरू लग्दा पनि हुन्छ. म चाहिँ यहाँ रेडी भइसकेको छु. कस्तो देखिरहेको छु साथीहरू कमेन्ट गर्नु होला. यता चाहिँ छिटी सफारी पनि आइसकेछ. यो चाहिँ नयाँ बाइक दिदीको बिहेमा दिनलाई चाहिँ निकालेको. यता चाहिँ हाम्रो सफारीमा सब सरसामानहरू राखिसक्यौँ. ग्यास, चामलहरू, लत्ता कपडाहरू सब चिज राखिसक्यौँ. अब चाहिँ दिदी पनि बसिसक्नुभएको छ, हामी चाहिँ अब हिँडिसक्यौँ. यता चाहिँ हाम्रो गाउँको पोखरी, उता चाहिँ राम मन्दिर. अब चाहिँ बाटो नै खराब छ साथीहरू, हल्लिँदै फल्लिँदै गइरहेको छ. त्यही पनि सिटी सफारीमा त त्यस्तै हो. अब हाइवे पुगिसकेर अब भान्जा दिदी पनि आइसक्नु भयो. अब हामी चाहिँ हिँडिरहेछौँ. अब कुनै कुनै ठाउँमा पिच छ भने त राम्रै, नभए त यस्तै हल्लिँदै फल्लिँदै जानु परिरहेछ. मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला. यता फाइनली हामी मामा घर आइपुग्यौँ. अब के बनाइरहेको छु, यो चाहिँ देवर बाबुलाई म जिस्काइरहेको छु नितेशलाई. अब चाहिँ यता मामा घर आइपुग्यौँ गोल्डुको. अब टाउको साउको छोप्नुपर्छ. अब आइपुग्यौँ. अब यो चाहिँ गेट, अब मरुवा सरुवा पनि बनिसकेको रहेछ. दिउँसैको बिहे हो यता, त्यही भएर अब चाहिँ यो मौसीहरू नास्ता खानु हुँदैछ. क्रिसमले चाहिँ भिडियो नबनाउनु अरे. हस् त साथीहरू, बाबा. नेक्स्ट भिडियोमा भेट्नुपर्छ. अरू भिडियो त बनाउनै पाइनँ साथीहरू.